हेलो नमस्ते स्वागत छ हजुरहरूलाई क्लाउड कम्प्युटिङको यो भिडियो सिरिजमा है। यो चाहिँ सिएसआइटीको बिएससी सिएसआइटीको 8th सेमेस्टरको क्लाउड कम्प्युटिङ सब्जेक्ट हो र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल र म हो आशिका खनाल। अब हामीले लास्ट भिडियोमा के पढेको थियौं? भर्चुअल मेसिनको सेक्युरिटीको बारेमा पढ्यौं, त्यसपछि एप्लिकेसन सेक्युरिटीको कुराहरू पढ्यौं। त्यो चाहिँ हाम्रो एक्जाममा आएको क्वेशन भन्दा पनि यो टपिकहरू भनेको हाम्रो सिलेबसमा भएको टपिकहरू हो र यदि एक्जाममा अब त्यो सिलेबसमा छ भनेपछि त एक्जाममा क्वेशन पक्कै पनि सोध्न सक्छ भनेर मैले तपाईहरुलाई कुनै पनि सिलेबसको टपिक नछोडिकन पढाएको थिएँ हैन। अब आज चाहिँ हामी पढ्छौं डिजास्टर रिकभरी प्लान। अब डिजास्टर रिकभरी प्लान को बारेमा आज हामी कुरा गर्छौं। त्यसलाई भन्छ डिआरपी, डिजास्टर रिकभरी प्लान। अब disaster recovery is an area of security planning that aims to protect an organization from the effect of negative events. Effects of negative events. ल डिजास्टर रिकभरी भनेको के हो? इज एन एरिया अफ सेक्युरिटी प्लानिङ जसको एम के हुन्छ त प्रोटेक्ट गर्ने केलाई अर्गनाइजेसनलाई फ्रम द इफेक्ट अफ नेगेटिभ इभेन्ट्स। के नेगेटिभ कुराहरू हुन्छ अथवा नेगेटिभ प्लानिङहरू हुन्छ अथवा नेगेटिभ डिजास्टरहरू केही हुन्छ नि त्यस्तो कुराहरूबाट चाहिँ रिकभर गराउने भनेको यसको चाहिँ मेन एम हो डिजास्टर रिकभरीको कुरा हैन। अब द डिजास्टर क्यान बी जे पनि हुन सक्छ एनीथिङ हैन। जस्तो सुकै डिजास्टर पनि आउन सक्छ कुनै पनि एउटा बिजनेसमा। दैट पुट्स an organization's operations at risk from a cyber attack. To equipment failure टु नेचुरल डिजास्टर। डिजास्टर भनेपछि अब नेचुरल डिजास्टर पनि पर्ने भयो त्यसमा, अथवा इक्विपमेन्ट फेलियरको कुराहरू पनि पर्ने भयो, अथवा साइबर एट्याकको कुरा पनि पर्ने भयो, जे पनि पर्ने भयो, जे पनि हुने भयो। डिजास्टर भनेपछि द डिजास्टर क्यान बी एनीथिङ के। एनीथिङ मिन्स एनीथिङ, बुझ्नुभयो नि हैन। ल अब डिजास्टर रिकभरी प्लान भनेको चाहिँ के हो त? डिजास्टर recovery plan is a documented, structured approach with instructions for responding to unplanned incidents हैन। त्यसपछि दिस स्टेप बाई स्टेप प्लान consists precaution to minimize the effect of disaster so that the organization can continue to operate
critical functions easily. डिजास्टर रिकभरी प्लान भनेको के हो? डकुमेन्टेड स्ट्रक्चर अप्रोच विथ इन्स्ट्रक्सन्स. त्यसभित्र चाहिँ के हुन्छ त? केही इन्स्ट्रक्सनहरू हुन्छ के गर्नको लागि? फर रेस्पोन्डिङ टु अनप्लान्ड इन्सिडेन्ट. अब डिजास्टर भनेको त सोचेर आउने कुरो होइन. म आउँदैछु है, ल म आउँदैछु, मेरो लागि तयारी गर भनेर त डिजास्टर आउँदैन कहिले पनि. त्यस्तो भएपछि त के हुन्छ त? त्यो अनप्लान्ड इन्सिडेन्टहरू हो नि त, झ्याप्प हुने कुराहरू हो. अब त्यस्तोको लागि हामीले के गरेर रेस्पोन्ड गर्नुपर्छ भन्ने कुराहरू इन्स्ट्रक्सन हुन्छ एउटा डिजास्टर रिकभरी प्लानभित्र. अब त्यो स्टेप बाई स्टेप प्लानले के चाहिँ कन्सिस्ट गर्छ त? कन्सिस्ट प्रिकसन टु मिनिमाइज द इफेक्ट अफ डिजास्टर. डिजास्टर त ल आयो होइन, अब आइसकेको डिजास्टरलाई रोक्न त सकिँदैन, तर त्यो आइसकेपछि पनि अब त्यसको इफेक्टलाई कसरी मिनिमाइज गर्ने त? त्यो कुराहरू लेखेको हुन्छ डिजास्टर रिकभरी प्लानभित्र. सो द्याट द अर्गनाइजेसन क्यान कन्टिन्यू टु अपरेट क्रिटिकल फङ्सन्स इजिली. अब डिजास्टर आइहाल्यो भने पनि, अब कुनै अफिसमा केही एउटा डिजास्टर आइहाल्यो सपोज होइन, तर पनि हामीले त इम्पोर्टेन्ट फङ्सनहरू त त्यहाँ गरिराख्नुपर्ने हुन्छ, छुटाउन त मिल्दैन. अब जस्तै सपोज एउटा अर्गनाइजेसनमा एकदम धेरै त्यो त्यहाँ चाहिँ प्रिन्टरको कामहरू धेरै हुन्थ्यो, प्रिन्टेड कामहरू हुन्थ्यो भनेपछि अब त्यहाँ प्रिन्टर बिग्रियो. अब अकस्मात प्रिन्टरमा खै के फेलियर आयो थाहा भएन, प्रिन्टरले काम गरेन. तर प्रिन्टरले काम गरेन भन्दैमा अब पुरै त्यो पसलै बन्द गरेर, कम्पनी नै बन्द गरेर बस्नु त भएन. कि त एउटा ब्याकअप हुनु पर्यो, अर्को प्रिन्टर हुनु पर्यो, अथवा प्रिन्टरको साटोमा अरू केही हुनु पर्यो जसले चाहिँ त्यो कामलाई ओभरकम गरेर, त्यो प्रब्लमलाई ओभरकम गरेर सल्भ गरोस्. केही न केही चाहिँ त्यो एउटा डिजास्टर रिकभरी प्लान हुनैपर्छ क्या. त्यो प्लान भयो भने के हुन्छ त? त्यो प्लानभित्र अब के गर्ने त? डिजास्टर त भइहाल्यो, नहुनु जे थियो भइहाल्यो. अब त्यो हुँदा भएर पनि अब हामीले चाहिँ के गर्न सकिन्छ? कसरी चाहिँ आफ्नो अर्गनाइजेसनको डे टु डे एक्टिभिटिजहरूलाई चाहिँ हामीले अझै चलाउन सकिन्छ राम्रैसँग, स्मुथली भनेर चाहिँ ती कुराहरू लेखेको हुन्छ क्या त्योभित्र. टिपिकल्ली डिजास्टर recovering plans involves an analysis of business process, अब डिजास्टर रिकभरी प्लान establish रिकभरी टाइम अब्जेक्टिभ. रिकभरी टाइम अब्जेक्टिभ भनेको RTO होइन, एन्ड रिकभरी पोइन्ट अब्जेक्टिभ भनेको के हो? RPO हो. ल ठिक छ. अब रिकभरी टाइम अब्जेक्टिभ भनेको के हो त? इज अ टार्गेट ड्युरेसन अफ टाइम. एउटा यस्तो टार्गेट ड्युरेसन अफ टाइम हो होइन, जुन बेलासम्म चाहिँ के हुनुपर्छ त? विदिन which a business process must be restored after a disaster. भनेको एउटा यस्तो ड्युरेसन अफ टाइम हो, त्यति बेलासम्म चाहिँ डिजास्टर, अब डिजास्टर आइसकेर पनि अब त्यो नर्मल भइसक्नु पर्ने हुन्छ क्या. भनेको सिस्टम चाहिँ डाउन हुनु पाउँदैन, त्यो एउटा सर्टेन टाइमभन्दा बढी चाहिँ सिस्टम डाउन भएर बस्नु पाउँदैन. त्यसलाई भन्छ
रिकभरी टाइम अब्जेक्टिभ भनेर। अब जस्तै एउटा इक्जाम्पल दिन्छु। इक्जाम्पल आरटिओ रिकभरी टाइम अब्जेक्टिभ अफ 2 आवर्स भनेको छ भने यो भनेको के हो त? यति भनेको के हो? यसले इट इन्डिकेट्स that organization need to ensure that their system downtime should not exceed 2 hours है। ल भनेको सिस्टमको डाउन टाइम चाहिँ 2 आवर्स भन्दा बढी चाहिँ हुन हुँदैन। त्यो भनेको के हो? रिकभरी टाइम अब्जेक्टिभ हो। अब रिकभरी पोइन्ट अब्जेक्टिभ भनेको के हो त? त्यो भन्दा पहिला अर्को एउटा इक्जाम्पल हेरौँ। फर इक्जाम्पल system at main site went down at 13 and system resumed at 16। अब यति बेला व्हाट इज आरटिओ रिकभरी टाइम अब्जेक्टिभ भन्यो भने के हो त? सिस्टम रिज्युम भएको 16 मा रे। अब अनि मेन साइट सिस्टमको मेन साइट डाउन भएको चाहिँ 13 मा रे। भनेपछि यसको आरटिओ रियल टाइम अब्जेक्टिभ सरी रिकभरी टाइम अब्जेक्टिभ कति भयो त? 3 आवर्स भयो। 3 आवर्स भन्दा बढी चाहिँ यसले के गर्नु पाएन। यसको डाउन टाइम चाहिँ 3 घण्टा जति भयो नि त हैन। आरटिओ भनेको आरटिओ इज 3 आवर्स है। ल अब हामी पढ्छौँ रिकभरी पोइन्ट अब्जेक्टिभ। रिकभरी पोइन्ट अब्जेक्टिभ यो भनेको चाहिँ इट इज द म्याक्सिमम एक्सेप्टेबल amount of data loss measured in time or RPO of 2 hours indicate that organization need to ensure that their data loss should not exceed for 2 hours of data captured। ल रिकभरी पोइन्ट अब्जेक्टिभ भनेको के हो? यो भनेको म्याक्सिमम एक्सेप्टेबल एमाउन्ट अफ डेटा म्याक्सिमम एक्सेप्टेबल अमाउन्ट अफ डेटा लस मेजर इन टाइम। टाइममा मेजर गरेको एक्सेप्टेबल एमाउन्ट अफ डेटा लस रहेछ। अथवा हामीले आरपिओ अफ 2 आवर्स भनेर भन्यो भने चाहिँ त्यसले के भन्दो रहेछ त? उसको चाहिँ डेटा लस उसको कम्पनीको डेटा लस चाहिँ सुड नट एक्सिड गर्नु भएन। त्योभन्दा माथि जानु भएन फर 2 आवर्स अफ डेटा क्याप्चर। डेटा क्याप्चर गरिसकेको 2 आवर्स भन्दा बढी चाहिँ डेटा लस हुनु भएन भन्नु खोजेको। अब यसको इक्जाम्पल म एउटा दिन्छु। फर इक्जाम्पल ब्याकअप
is taken twice, that is at 12 am and at 12 pm. अब यति बेला के हुन्छ त व्हाट इज आरपीओ. अब आरपीओ कति हुन्छ 12 आवर्स हुन्छ. 12 am देखि 12 pm सम्म भन्यो नि त ब्याकअप लिने. दुईचोटि ब्याकअप लिँदो रहेछ एक दिनमा. एकचोटि 12 am मा अर्कोचोटि 12 pm मा भनेपछि आरपीओ डेटा लस चाहिँ कति हुने भयो त म्याक्सिमम एक्सेप्टेबल एमाउन्ट अफ डेटा लस भनेको 12 आवर्स सम्म हुने भयो. सो यसको म्याक्सिमम डेटा लस क्यान बी अफ 12 hours, that is RPO is 12 hours. अब म तपाईहरुलाई एउटा फिगर बनाएर देखाउँछु. यो के हो डिजास्टर. त्यसपछि यो के हो टाइम है. बीचको डिजास्टर हो. अब यो भनेको डेटा रिकभरी पोइन्ट. यो चाहिँ सिस्टम ब्याक अनलाइन. अब सिस्टम फेरि अनलाइन आएको बेलाको है. बीचमा डिजास्टर भयो भनेपछि यहाँ यतिदेखि यतिसम्मको चाहिँ यो के हुन्छ रिकभरी पोइन्ट अब्जेक्टिभ हैन. यो चाहिँ के हुने भयो रिकभरी पोइन्ट अब्जेक्टिभ हुने भयो. डेटा रिस्टोरेसन. डेटा रिस्टोर गर्नु पायो नि त त्यसले. सिस्टम डाउन टाइम 2 आवर्स केही त्यो टाइम भन्दा चाहिँ बढी एक्सेप्ट गर्न पाउँदैन भनेको हो. भनेपछि चाहिँ त्यति टाइम त्यति चाहिँ के भयो त्यति बीचको टाइम डेटा रिकभरी पोइन्ट देखि डिजास्टर सम्मको त्यति चाहिँ रिकभरी पोइन्ट अब्जेक्टिभ भयो. आरपीओ भयो. अब यसपछि यहाँदेखि यहाँसम्म म्याक्सिमम टाइम कति लाग्यो त म्याक्सिमम टाइम टु रिकभर हैन. अब डिजास्टर सकिएपछि कति टाइममा चाहिँ सिस्टम अनलाइनमा आयो फेरि त्यो कुरा चाहिँ के हो रिकभरी टाइम अब्जेक्टिभ. रिकभरी टाइम अब्जेक्टिभ. ल यो फिगर याद गर्नु पर्यो तपाईहरुले. अब रिकभरी डिजास्टर रिकभरी प्लानिङको स्टेप्सहरु के छ त डिजास्टर रिकभरी प्लानिङको चाहिँ स्टेप्सहरु के छ द डिजास्टर रिकभरी प्लानिङ. The disaster recovery planning process involves more than simply writing the document. The steps are as follows. के steps छ अब हेर्छौं हामी. First steps are establishing the scope of an activity.
त्यसपछि सेकेन्डमा छ ग्यादरिङ रिलेभेन्ट नेटवर्क इन्फ्रास्ट्रक्चर डकुमेन्ट्स। त्यसपछि आइडेन्टिफाइङ द सिरियस एन्ड common threats and vulnerabilities and the most critical assets। अब डिजास्टर रिकभरी प्लान गर्दाखेरि हामीले के हुँदो रहेछ त स्टेप्सहरू भन्दा सुरुमा हामीले के एक्टिभिटी छ, के एक्टिभिटीको लागि चाहिँ हामीले डिजास्टर रिकभरी प्लानिङ गर्दैछौँ त्यो एक्टिभिटीको स्कोपलाई सुरुमा हेर्नु पर्यो। के छ त स्कोप, के हो त भन्ने कुरा हेर्नु पर्यो सुरुमा। त्यसपछि ग्यादरिङ रिलेभेन्ट नेटवर्क इन्फ्रास्ट्रक्चर डकुमेन्ट। अब त्यस्तै रिलेटेड इन्फ्रास्ट्रक्चरको डकुमेन्ट्सहरू, नेटवर्क रिलेटेड इन्फ्रास्ट्रक्चर डकुमेन्टहरू चाहिँ ग्यादर गर्नु पर्यो अब होइन। त्यसपछि अर्को छ आइडेन्टिफाइङ द सिरियस एन्ड कमन थ्रेट एन्ड भल्नरेबिलिटिज एन्ड द मोस्ट क्रिटिकल एसेट्स। अब एकदम सिरियस र कमन थ्रेटहरू के चाहिँ आइरहेको छ भनेर त्यो कुरा थाहा पाउनु पर्यो सुरुमा। त्यसपछि त्यसको अनि हाम्रो इन्फर्मेसनहरू, क्रिटिकल इन्फर्मेसनहरू अर्गनाइजेसनको के छ त एकदम इम्पोर्टेन्ट कुरा जसलाई चाहिँ त्यो थ्रेटले एकदमै ठुलो प्रभाव पार्न सक्छ भन्ने खालको त्यस्तो खालको के छ त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो सुरुमा होइन। अब त्यसपछि के गर्नु पर्यो, रिभ्युइङ द हिस्ट्री। के को हिस्ट्री? अनप्लान्ड इन्सिडेन्ट, कस्तो कस्तो अनप्लान्ड इन्सिडेन्टहरू आयो त हिस्ट्रीमा त्यो कुरालाई एक फेर रिभ्यू गर्नु पर्यो। एन्ड आउटेजेस एन्ड हाउ दे वेयर ह्यान्डल। अब त्यस्तो कस्तो कस्तो खालको अनप्लान इन्सिडेन्टहरू भयो र त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्यो भनेर त्यो हिस्ट्रीलाई फेरि पल्टाएर हेर्नु पर्यो। अब त्यसपछि के गर्नु पर्यो त, आइडेन्टिफाइङ द करेन्ट डिजास्टर रिकभरी डिआर स्ट्राटेजिज। अब अहिलेको अब खतरा, पहिला त अब होला केही मिस्टेकहरू भयो होला अथवा यस्तो खालको डिजास्टर रिकभरी गर्न खोजेको तर त्यस्तै खालको भएन होला होइन। त्यसले गर्दाखेरि के भयो त, पहिला के गरेथ्यो भनेर हेर्ने र अहिले अब हामीले कसरी गर्दैछौँ स्ट्राटेजी हाम्रो के छ भनेर त्यसलाई चाहिँ के गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो। पछि गाह्रो नहोस् भनेर सुरुमै आइडेन्टिफाई गर्नु पर्यो। अब त्यसपछि के गर्नु पर्यो, अब आइडेन्टिफाइङ द इमर्जेन्सी रेस्पोन्स टिम। अब कसले हो त रेस्पोन्स गर्ने, थ्रेट्स भल्नरेबिलिटिजहरू देखेर त्योबाट सेक्योर बनाएर चाहिँ सेक्योर बनाउनको लागि अब देख्ने बित्तिकै क्विक रेस्पोन्स, इन्सिडेन्ट रेस्पोन्स गर्ने कसले हो होइन। कसरी चाहिँ रेस्पोन्स टिम कतिजना हुन्छ, के रेस्पोन्स गर्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ सुरुमै आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाइङ द इमर्जेन्सी रेस्पोन्स टिम। ल अब यसपछि हामीले के गर्नु पर्यो त, ट्रेन गर्नु पर्यो। कसलाई? इम्प्लोइजहरूलाई। ट्रेन इम्प्लोइज। अब ट्रेन गरिसकेपछि के गर्नु पर्यो, ह्याभिङ रिभ्यू अन म्यानेजमेन्ट कसरी गर्ने त्यो कुरामा रिभ्यू गर्नु पर्यो। एन्ड अप्रुभ डिजास्टर रिकभरी प्लान। अब त्यो डिजास्टर रिकभरी प्लानलाई चाहिँ के गर्नु पर्यो त, एप्रुभ गर्नु पर्यो। अब यसपछि हामीले प्लान पनि बनाइसक्यौँ होइन। अब कसरी प्लान बनाउने भनेर पनि हेरिसक्यौँ। सबै काम गरिसकेपछि अब के गर्नु पर्यो त, त्यो प्लानलाई अब टेस्ट गर्नु पर्यो। के हुन्छ त त्यसको आउटकम, त्यसले के दिन्छ त, साँच्चै आफूले सोचे जस्तै रिजल्ट आउँछ त भनेर त हामीले टेस्टिङ त गर्नु पर्यो। ल अब के गर्नु पर्यो, टेस्टिङ दि प्लान।
हाम्रो डिजास्टर रिकभरी प्लानलाई टेस्टिङ गर्नु पर्यो। अब टेस्टिङ गरिसकेपछि यदि केही कमी कमजोरी आएमा अथवा केही नयाँ चेन्जेसहरू गर्नुपर्ने जस्तो देखिएमा के गर्नु पर्यो त अपडेट गर्नु पर्यो। अपडेटिङ द प्लान इफ नेसेसरी है। यो चाहिँ नेसेसरी छैन भने अपडेट गर्नु परेन। टेस्टिङ गर्दाखेरि ठिक छ भने ओके डन हुन्छ। एन्ड अब लास्टमा के गर्नु पर्यो त इम्प्लिमेन्ट गर्नु पर्यो। इम्प्लिमेन्टिङ दि डिआर प्लान अडिट। अब लास्टमा हामीले इम्प्लिमेन्ट त गर्नु परिहाल्यो हैन हो। अब के रहेछ त सुरुमा हामीले ल यति कुराहरू हो डिजास्टर रिकभरी प्लान। यसलाई अब स्क्रिनसट गरेर पछि सार्ने हो कि अब मैले पढाउँदा पढाउँदै सरसर्ती सुन्दै सुन्दै बुझ्दै बुझ्दै लेख्ने हो कि त्यो अब तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूको कुरा हैन। तर यति पोइन्ट चाहिँ 11वटा पोइन्ट छ। यति पोइन्ट चाहिँ इक्जाममा मजाले घोकेर जानु पर्यो। नभए भने यो क्वेसन आउँछ जाँचमा अनि फेल भइन्छ गर्न नसकेर है। ल तर एउटा क्वेसन नगरेर फेल भइँदैन भन्ने सोच्नु भयो होला। त्यस्तै सबै टपिकमा गर्नुभयो भने त एउटा क्वेसन पनि सल्भ गर्न सकिँदैन अनि फेल त भइन्छ अवश्य नै। त्यही भएर ल यो क्वेसनलाई फेरि हेरौँ है त। डिजास्टर रिकभरी प्लानिङ स्टेप्स। हामीले डिजास्टरलाई रिकभर गर्नको लागि के प्लानिङ गर्नुपर्ने हुन्छ त भन्दा सुरुमा के गर्नु पर्यो इस्टाब्लिसिङ द स्कोप अफ एन एक्टिभिटी। कुन एक्टिभिटी हो त्यसको स्कोप के छ त्यसलाई हामीले इस्टाब्लिस गर्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो। त्यसपछि त्यस्तै रिलेटेड नेटवर्क इन्फ्रास्ट्रक्चर डकुमेन्टहरूलाई ग्यादर गर्नु पर्यो। अब ग्यादर गरिसकेपछि अब सिरियस र कमन थ्रेडहरू के छ बुझ्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो, भल्नरेबिलिटिजहरू हैन। त्यसपछि अब हाम्रो इम्पोर्टेन्ट एसेट्सहरू के छ अर्गनाइजेसनको इन्फर्मेसन डेटा हैन के छ त इम्पोर्टेन्ट धेरै क्रिटिकल एसेट्सहरू के छ त्यसलाई पनि आइडेन्टिफाई गर्नु पर्यो। अब त्यति गरिसकेपछि हामीले अब के हो सबै कुरा हेरिसकेपछि अब के गर्नु पर्यो त यसो सोच्नु पर्यो है दिमाग लगाएर। पहिला अनप्लान्ड इन्सिडेन्टहरू भयो, अनप्लान्ड डिजास्टरहरू भयो हो। त्यो हुँदाखेरि कसरी चाहिँ प्लान गरेको थियो र डिजास्टर भइसकेपछि त्यो प्लान राम्रोसँग इम्प्लिमेन्ट भयो त हैन भयो कि भएन अथवा भयो भने कसरी ह्यान्डल भयो हो। त्यो कुराहरूलाई फेरि रिभ्यू गर्नु पर्यो। आफ्नो हिस्ट्रीलाई पल्टाएर हेर्नु पर्यो हिस्ट्रीमा के भएको थियो भनेर। अब हिस्ट्री पनि हेरिसकियो। अब हेरिसकेपछि अब त्यहाँबाट पनि त हामीले केही पाठ त सिकिन्छ। अब यस्तो खालको प्लान बनेको थियो तर खासमा त त्यो प्लान अनुसार केही पनि भएन अथवा यस्तो खालको भयो अथवा प्लान अनुसारै भयो। के हुन्छ त त्यो हिस्ट्रीमा के हेरिन्छ के देखिन्छ त्यही अनुसारले हामीले चाहिँ अबको नयाँ करेन्ट डिजास्टर रिकभरी स्ट्राटेजीलाई चाहिँ हामीले के गर्छौँ आइडेन्टिफाई गर्छौँ हैन। अब गरिसकेपछि के हुन्छ त अब इमर्जेन्सी रेस्पोन्स टिमलाई हामीले आइडेन्टिफाई गर्नु पर्यो। कसले चाहिँ रेस्पोन्स गर्छ, कसले रेस्पोन्स गर्दैछ र टिममा कतिजना छन्, को छन्, कसरी रेस्पोन्स गर्छन्, त्यो सबै कुराहरू चाहिँ डिजास्टर रिकभरी प्लानिङभित्र हुनैपर्छ। नभयो भने एट द एन्ड लास्टमा आएर के हुन्छ त कसले रेस्पोन्स गर्ने त अथवा के रेस्पोन्स गर्ने त त्यहीँनिर कन्फ्लिक्ट आउन थाल्छ। त्यसपछि हामीले सोचे जस्तो हाम्रो डिजास्टर रिकभरी हुँदैन। अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो इम्प्लोइलाई ट्रेन गर्नु पर्यो। कसरी गर्ने के गर्ने भनेर ट्रेनिङ दिने हो कि हैन के गर्ने हो गर्नु पर्यो इम्प्लोइलाई। अब त्यति गरिसकेपछि रिभ्यू गर्नु पर्यो कसरी म्यानेज गर्ने भनेर अनि अप्रुभ गर्नु पर्यो। अब रिभ्यू गरिसकेपछि अप्रुभ गर्नु पर्यो। अब ल ठिक छ ल अब डन भइसकेपछि के गर्नु पर्यो त टेस्टिङ गर्नु पर्यो। अब टेस्टिङ त चाहियो। हामीले जे चिज गरे पनि त्यसको टेस्ट त गर्छौँ। अब केही खानेकुरा बनायौँ भने पकायौँ भने तरकारी सरकारी हैन केही पकाइयो भने पनि के गरिन्छ त्यसलाई टेस्ट गरिन्छ लास्टमा आएर पाकिसकेपछि। अब टेस्ट गरिसकेपछि अब नुन कम छ भने नुन थपिन्छ, पिरो कम छ भने पिरो थपिन्छ, अब नुन बढी छ भने अलिकति पानी थपिन्छ हैन। त्यस्तै हामीले के गर्नु पर्यो टेस्टिङ गरिसकेपछि अपडेट गर्नु पर्यो यदि नेसेसरी छ भने। अब अपडेट पनि भइसकेपछि के गर्नु पर्यो लास्टमा त अब खाना पस्किनु पर्यो, खाना दिन पर्यो सबैलाई भनेको इम्प्लिमेन्ट गर्नु पर्यो डिजास्टर रिकभरी प्लानलाई। अब यति चाहिँ के थियो त डिजास्टर रिकभरी प्लानिङको स्टेप्सहरू जुन
एकदमै भेरी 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 इम्पोर्टेन्ट छ। अब मैले तपाईँहरूलाई यो स्टेप्स भन्दा भन्दा म आफैलाई पुरै नै कण्ठ भइसक्यो, तपाईँहरूलाई पनि कण्ठ भयो होला। अब हामी हेर्छौँ डिजास्टर रिकभरी प्लान इलिमेन्ट्स। के इलिमेन्ट छ त? To create a disaster recovery planning, following key elements are needed. के हो एउटा स्टेटमेन्ट अफ अब्जेक्टिभ, के इन्टेन्सन छ त हैन, अनि डिजास्टर रिकभरी पोलिसी स्टेटमेन्ट। त्यसपछि अथेन्टिकेसन टुल्स सच एज के होला, पासवर्ड्सहरू, सच एज पासवर्ड्स। त्यसपछि अर्को भनेको जियोग्राफिकल रिस्क एन्ड फ्याक्टर्स। अब त्यसपछि टिप्स फर डिलिङ विथ मिडिया। अब मिडियासँग कसरी डिल गर्ने भन्ने कुराको टिप्सहरू चाहियो। त्यसपछि फाइनेन्सियल एन्ड लिगल इन्फर्मेसन एन्ड एक्सन स्टेप। अब अर्को भनेको एन्ड प्लान हिस्ट्री। यदि की इलिमेन्ट्सहरू हुनुपर्छ डिजास्टर रिकभरी प्लानको इलिमेन्ट्सहरू। अब स्कोप के छ त? स्कोप अब्जेक्टिभ के हो? मेन डिजास्टर रिकभरी प्लानिङको अब्जेक्टिभ के हो त? किन चाहिँ डिजास्टर रिकभरी प्लानिङ चाहियो त हैन? त्यो नगरे पनि त हुन्थ्यो नि त। डिजास्टर आइसकेपछि आफै गर्दा हुँदैन थियो त? सुरुमै प्लानिङ गरेर यति विधि गर्नुपर्छ त पर्दैन नि त। त्यो किन पर्छ त? डिजास्टर रिकभरी अब्जेक्टिभ्स के हो? बनाउनुको उद्देश्य चाहिँ के हो त? एउटा हो रिड्युस ओभरअल रिस्क, रिस्कलाई रिड्युस गर्नको लागि। त्यसपछि टु मिनिमाइज इकोनोमिक इम्प्याक्ट अफ इन्टरप्सन। To minimize economic impact of interruption. त्यसपछि to train personnel with emergency procedures. बुझ्नु भएको छ नि हैन? धेरै बुझाउँदा एकदम घाँटी नै दुख्यो कि मेरो त। अब आफै बुझ्नुहोस् है। सजिलो छ, ल्याङ्ग्वेज बुझिरहेको छ। टु प्रोभाइड स्मुथ एन्ड ऱ्यापिड रिस्टोरेसन अफ सर्भिसेस। अब टु रिड्युस कन्फ्युजन हैन? कति सजिलो छ के। पुरै कन्टेन्ट नोट नै धेरै एकदम इजी नै के नोट। तपाईँहरूलाई मैले प्रोभाइड गरेको नोट छ नि एकदमै इजी छ के, एकदम सजिलो छ, जसले पनि बुझ्छ। त्यसलाई नेपालीमा केही उनी एक्सप्लेन गर्नै पर्दैन, जसले पनि बुझ्छ। सर र एकखेर ठन्डा दिमागले पढ्यो भने जसले पनि बुझ्छ। टु रिड्युस कन्फ्युजन एन्ड इन्हान्स एबिलिटी
अफ अर्गनाइजेसन टु डिल विथ क्राइसिस। क्राइसिस भनेको भोकमरी अथवा फुड क्राइसिस भनेको भोकमरी, अब क्राइसिस भनेको जे होस् केही चिजको ल्याक भनौँ न। ल यति हो अब्जेक्टिभ्स अफ डिजास्टर रिकभरी प्लानिङ। हामीले के पढ्यौँ? डिजास्टर रिकभरी प्लानिङको स्टेप्सहरू पढ्यौँ। अब त्यो स्टेप्सहरू पढ्नुभन्दा पहिला हामीले डिजास्टर रिकभरी प्लानिङ भनेको के हो पढ्यौँ, र त्यो पढिसकेपछि रिकभरी एकफेर हेरेरै भन्छु है त, म हेरेरै रिभ्यू गराउँछु। डिजास्टर रिकभरी प्लान यो भनेको के हो यसको बारेमा पढ्यौँ सुरुमा। त्यसपछि हामीले पढ्यौँ डिजास्टर रिकभरी टाइम अब्जेक्टिभ आरटिओ र आरपिओ, डिजास्टर रिकभरी अब्जेक्टिभ यो कुरा पढ्यौँ। आरटिओ डिजास्टर पोइन्ट अब्जेक्टिभ, रिकभरी पोइन्ट अब्जेक्टिभ अनि आरपिओ। त्यसपछि हामीले पढ्यौँ डिजास्टर रिकभरी प्लानिङको स्टेप्सहरू। त्यसपछि हामीले पढ्यौँ डिजास्टर प्लान एलिमेन्ट्स। त्यसपछि पढ्यौँ डिजास्टर प्लानिङ अब्जेक्टिभ्स। ल अब हामी पढ्छौँ डिजास्टर टाइप्स अफ डिजास्टर के छ त? टाइप्स अफ डिजास्टर कस्तो कस्तो खालको डिजास्टर छ? एप्लिकेसन फेलियर, यो पनि इक्जाममा सोधेको क्वेसन हो एक दुई फेर, कुन इयरमा सोधेको छ चाहिँ ठ्याक्कै याद भएन। एप्लिकेसन फेलियर, भर्चुअल मेसिन फेलियर, होस्ट फेलियर, ऱ्याक फेलियर, कम्युनिकेसन फेलियर, डेटा सेन्टर फेलियर, सरी डेटा सेन्टर डिजास्टर भनौँ न, डेटा सेन्टर डिजास्टर, बिल्डिङ डिजास्टर, अब कसैको अफिसको बिल्डिङकै डिजास्टर भयो। त्यसपछि आउँछ क्याम्पस डिजास्टर, सिटी वाइड डिजास्टर, यो सबै डिजास्टरको नाम मात्रै लेखे पनि हुन्छ है आयो भने जाँचमा। त्यसपछि रिजनल डिजास्टर अनि एउटा दुइटाको एक्सप्लेन गर्ने यदि टाइप्स अफ डिजास्टर मात्र सोध्यो भने। तर टाइप्स अफ डिजास्टर मात्र सोद्धा पनि तपाईँहरूले पहिला डिजास्टर भनेको के हो, डिजास्टर रिकभरीको थोरै कुराहरू, अनि त्यसपछि बल्ल टाइप्स अफ डिजास्टर लेख्दा पनि केही फरक पर्दैन। जसरी धेरै बनाउने हो, कुरो पुर्याउने हो अनि नम्बर ल्याउने हो, त्यही नै त हो हैन। नेसनल डिजास्टर अनि आउँछ मल्टिनेसनल डिजास्टर। मल्टिनेसनल डिजास्टर यो चाहिँ के हो त? टाइप्स अफ डिजास्टर भयो। अब छ डिजास्टर म्यानेजमेन्ट पनि त चाहियो हैन र? डिजास्टर म्यानेजमेन्ट के हो त? डिजास्टर म्यानेजमेन्ट भनेको डिजास्टर भनेको के हो? इज एनी occurrences that causes damage, loss of human life, loss of information, त्यसपछि लस अफ डेटा हैन,
अब यस्तो के पनि हुनसक्छ, man made पनि हुनसक्छ अथवा नेचुरल पनि हुनसक्छ. It can be occurred either by nature or by man made that ultimately suffers human. अब जसले जे गरेर भए पनि त के हो, लास्टमा चाहिँ सफर हुने को हो त, ह्युमन बिङ्स, हामी मान्छे होइन हो. ल अब डिजास्टर म्यानेजमेन्ट भनेको चाहिँ के हो, द कन्टिन्युअस प्रोसेस अफ प्लानिङ, organizing, coordinating, and implementing measures of disasters is called के हो त, डिजास्टर म्यानेजमेन्ट हो. अब त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्न सकिन्छ त्यही कुराहरू हो. अब कसरी हुन्छ त, मोनिटर गर्नु पर्यो, लोड ब्यालेन्सर रिकभरी गर्नु पर्यो, एप्लिकेसन सर्भरको रिकभरी गर्नु पर्यो, डेटाबेसको रिकभरी गर्नु पर्यो. त्यसरी के हुन्छ त, डिजास्टर म्यानेजमेन्ट हुन्छ. भनेपछि हामीले के गर्नु पर्यो त, मोनिटरिङ गर्नु पर्यो होइन. त्यसपछि अर्को के गर्नु पर्यो, लोड ब्यालेन्सर रिकभरी गर्नु पर्यो. त्यसपछि एप्लिकेसन सर्भर रिकभरी गर्नु पर्यो. त्यसपछि डेटाबेसको रिकभरी गर्नु पर्यो. अब लोड ब्यालेन्सर रिकभरीमा चाहिँ के हुन्छ त, लोड ब्यालेन्सरले गर्दाखेरि कहिलेकाहीँ चाहिँ डिजास्टर आउन सक्छ. सो त्यसलाई चाहिँ रिकभर गर्यो भने के हुन्छ त, डिजास्टर म्यानेजमेन्ट हुन्छ. अब क्लाउडको कन्सेप्टमा चाहिँ के हुन्छ त, इट इज फास्ट एन्ड इजिली इन केस अफ क्लाउड टु रिकभर लोड ब्यालेन्सर. अब लोड ब्यालेन्सर रिकभर गर्नलाई के छ त, क्लाउडको कन्टेक्स्टमा एकदम सजिलो छ, इजी छ भन्न खोजेको. अब एप्लिकेसन सर्भर रिकभरीमा के गर्नु पर्यो त, मल्टिपल एप्लिकेसन सर्भरहरू चाहिँ अपरेट गरेको छ भने के हुन्छ, फेलियर आउन सक्छ र सर्भरलाई रिकभर गर्न कम्प्लेक्स हुन्छ त्यस्तो खालको सर्भरहरूलाई. त्यही भएर लोड ब्यालेन्सरलाई रिकभर गर्नभन्दा एप्लिकेसन सर्भरहरूलाई चाहिँ रिकभर गर्न अलिकति गाह्रो हुन्छ. किनभने त्यहाँ त मल्टिपल एप्लिकेसन सर्भरहरू अपरेट गरेको हुन्छ होइन. अब डेटाबेस रिकभरीमा पनि त्यही नै हो. डेटाबेसमा ओभरलोड हुन्छ, धेरै स्टोरेजहरू हुन्छ, धेरै डेटाहरू हुन्छ. त्यसले गर्दा चाहिँ हामीले त्यहाँनिर गर्दा हामीलाई डिजास्टर आउन सक्छ. धेरै डेटाहरू भयो भने के हुन्छ, एकैचोटि धेरै डेटाहरू भयो अथवा कसैले एक्सेस गर्न खोज्यो भने के हुन्छ त, त्यहाँ केही डिजास्टरहरू आउन सक्छ. पुरै डेटाबेस नै करप्ट हुनसक्छ, डेटाबेस नै पुरै चाहिँ जान सक्छ. अब त्यस्तो भयो भने चाहिँ हामीले सुरुमा डेटाबेसलाई रिकभर गऱ्यौँ भने हामीले डिजास्टरलाई म्यानेज गर्न त सकिन्छ होइन. हामीले डिजास्टर म्यानेजमेन्ट पनि पढ्यौँ होइन. अब पढ्नुपर्ने के छ त बाँकी भन्दा, टाइप्स अफ डिजास्टर रिकभरी प्लान. कस्तो खालको डिजास्टर रिकभरी प्लान्सहरू चाहिँ बन्छ त, टाइप्स कस्ता छन् त, टाइप्स अफ डिजास्टर रिकभरी प्लान्स. Virtualizational disaster recovery plan. यो भनेको अब के हो, इट क्यान
eliminate the need to recreate a physical server. भर्चुअलमा के हुन्छ त अब सबै भर्चुअली हामीले गर्न सकिन्छ भनेपछि it can eliminate the need to recreate a physical server when something goes wrong. अब यसमा चाहिँ के हुन्छ टेस्टिङ पनि सजिलो हुन्छ टेस्टिङ क्यान बी इजियर to achieve in virtual environment. Virtualization helps meet RTOs and RPOs. अब सेकेन्ड अर्को के छ नेटवर्क disaster recovery plan. Network disaster recovery plan. Developing a plan for recovering gets more complicated as complexity of network increases. It is a set of procedures designed to prepare an organization to respond to an interruption of network services. नेटवर्कमा भएको डिजास्टर रिकभरी गर्ने पनि प्लान हुँदो रहेछ हैन अब जति नेटवर्कको कम्प्लेक्सिटी बढ्दै गयो त्यति नै रिकभर गर्नलाई के हुन्छ कम्प्लिकेटेड हुन्छ अझै बढी कम्प्लिकेटेड हुन्छ अब अर्को थर्डमा के छ क्लाउड डिजास्टर रिकभरी प्लान अब क्लाउडको डिजास्टर लाई कसरी रिकभर गर्ने भन्ने त्यसको पनि प्लान रहेछ क्लाउड डिजास्टर रिकभरी ranges from file backup to complete replication. अब क्लाउड डिजास्टर recovery plan requires proper management. The manager must know the location of physical and virtual servers. Data center disaster recovery plan. धेरै त रहन्छ त्यही चारवटा त रहेछ टाइप्स अफ डिजास्टर रिकभरी प्लान एउटा भर्चुअलाइजेसन डिजास्टर रिकभरी प्लान हैन भर्चुअल मेसिनहरुको त्यसपछि नेटवर्क डिजास्टर रिकभरी प्लान
त्यसपछि आउँछ क्लाउड डिजास्टर रिकभरी प्लान, अनि त्यसपछि आउँछ डेटा सेन्टर डिजास्टर रिकभरी प्लान है। अब डेटा सेन्टर डिजास्टर रिकभरी प्लानको चाहिँ के हो त? इट इज द प्रोसेस अफ रिकभरी प्लानिङ अफ डेटा सेन्टर, त्यही नै त हो हैन। caused by either natural disaster, नेचुरल डिजास्टरले गर्दा भएको हो कि अथवा म्यान मेड हो, और म्यान मेड। अब डाटा सेन्टरको डिजास्टरलाई चाहिँ रिकभर गर्नलाई बनाउने प्लान क्रिएट गर्न चाहिँ अलिकति के हुन सक्छ, कम्प्लिकेटेड हुन सक्छ, किनभने चाहिँ इट मस्ट फोकस अन द डेटा सेन्टर फेसिलिटी एन्ड इन्फ्रास्ट्रक्चर है। यसले चाहिँ बढी फोकस केलाई गर्छ त? डेटा सेन्टरको इन्फ्रास्ट्रक्चर र फेसिलिटीलाई। त्यसले गर्दा इट इज क्वाइट कम्प्लिकेटेड to create data center disaster recovery plan because it must focuses on data center facility and इन्फ्रास्ट्रक्चर। ल टाइप्स अफ डिजास्टर रिकभरी प्लान के रहेछ त? टाइप्स अफ डिजास्टर रिकभरी प्लान्स, एउटा चाहिँ भर्चुअलाइजेसन डिजास्टर रिकभरी प्लान रहेछ, अर्को भनेको नेटवर्क डिजास्टर रिकभरी प्लान, त्यसपछि क्लाउड डिजास्टर रिकभरी प्लान, अनि त्यहाँबाट आयो डाटा सेन्टर डिजास्टर रिकभरी प्लान। ल यसरी नै हामीले चाहिँ के टपिकहरू सकायौँ त एकफेर सर हेरौँ है त। च्याप्टर 4 को कति धेरै रहेछ त है। ल युनिट 4 को अब हामीले एप्लिकेसन सेक्युरिटी पनि पढ्यो, यो पनि पढ्यौँ, भर्चुअल मेसिन सेक्युरिटी पनि पढ्यौँ, डिजास्टर रिकभरी पढ्यौँ, यो भित्र हामीले के पढ्यौँ, प्लानहरू पढ्यौँ, त्यसपछि एलिमेन्ट्सहरू पढ्यौँ, त्यसपछि अब्जेक्टिभ पनि पढ्यौँ यो भित्र। अब डिजास्टर इन क्लाउड त्यो पनि पढ्यौँ र डिजास्टर म्यानेजमेन्ट पनि पढ्यौँ भनेपछि हाम्रो लगभग सबै नै सकियो च्याप्टर 4 को पनि हैन। ल अब हामीले क्लाउड कम्प्युटिङको च्याप्टर 1 देखि 1 2 3 4 गरेर हामीले चारवटा च्याप्टरको लगभग सबै नै टपिकहरू कभर गरिसक्यौँ सिलेबस अनुसारको हैन। अब अरु कुनै टपिकहरू यदि छुटेको जस्तो लाग्छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, यो टपिक चाहिँ छुटेको छ है भनेर भन्न सक्नुहुन्छ है। अब त्यति नभएर पास्ट क्वेशनमा आएको कुनै क्वेशनहरू पनि छुटेको छ त्यो टपिकमा भनेर पनि छ भने चाहिँ त्यो पनि पठाउन सक्नुहुन्छ, कुन इयरमा आएको क्वेशन हो भनेर चाहिँ भनेर हैन। र यो सकाइसकेपछि चाहिँ अब म अर्को भिडियोमा पास्ट क्वेशनको क्वेशनहरू मात्र लिएर आउँछु एउटा सिरिज चाहिँ, र त्यसको सोलुसन सबैजना मिलेर गरौँला। मेन भनेको हामी पास हुनु पर्यो हैन। क्लाउड कम्प्युटिङमा अब कुनै पनि प्रब्लम आउनु भएन, क्लाउड कम्प्युटिङको कुनै पनि टपिकमा केही पनि प्रब्लम आउनु भएन। कुनै पनि एउटा टपिक नजानेको नबुझेको छ भने चाहिँ एकदम मजाले सोध्न सक्नुहुन्छ है त। ल अब हामी अर्को भिडियोमा चाहिँ ओल्ड क्वेशनको सिरिज लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। धन्यवाद।